प्रिय दाजुभाइ दिदीबहिनीहरू सबैलाई प्रभु येशू ख्रीष्टले प्रशस्त आशीर्वाद दिउन्। सबैलाई जय मसीह। फेरि एक हप्तापछि तपाईहरुको बीचमा यसरी उपस्थित हुन पाउँदा म प्रभुलाई हृदयदेखि धन्यवाद भन्दछु। देश विदेशबाट टाढा टाढाबाट जसले फेसबुक लाइभबाट प्रभुको वचन सुनिराख्नु भएको छ, प्रभुले यहाँहरुको जीवनमा प्रशस्त आशिष गरून् भनेर म प्रार्थना गर्दछु। प्रभुको आशिष तपाईको जीवनमा, तपाईको परिवारमा प्रशस्त गरेर होस्। आमेन। आमेन। र यो बिहानीमा हामी फेरि पनि परमेश्वरको जीवित वचनबाट हेरौं र प्रभुलाई धन्यवाद भनौं उहाँको वचनको लागि र हाम्रो जीवनमा अगाडि बढ्न परमेश्वरको वचनले अगुवाई गर्नुभएको होस्। गएको हप्ता हामीले तोडाको उखान अथवा सिक्काको दृष्टान्तको बारेमा हेर्यौं। मत्ती 25 को 14 देखि 30 सम्म हामीले हेर्दाखेरि त्यहाँनिर प्रभुले जुन दृष्टान्त भन्नुभयो त्यसमा मालिकले 3 जना नोकरहरूलाई दिएको सिक्काको दृष्टान्त हामीले हेर्यौं। पहिलो नोकरलाई उहाँले कति सिक्का दिनुभयो? 5 वटा। दोस्रोलाई 2 टा र अन्तिम नोकरलाई कतिवटा दिनुभयो? 1 टा। 5 वटा पाउनेले कतिवटा कमायो? 5 वटा कमायो। 2 टा पाउनेले 2 सिक्का कमायो, अझै 2 वटा तोडा कमायो। तर 1 टा पाउनेले चाहिँ गएर जमिन मुनि लुकाएर राख्यो। जब मालिक अनायास अचानक फर्केर आउनुभयो त्यति बेलामा 5 सिक्का पाउनेले 5 वटा कमायो, 2 वटा सिक्का पाउनेले 2 वटा कमाएको थियो। तर 1 टा सिक्का पाउने जसले चाहिँ लुकाएर राखेको थियो त्यसलाई चाहिँ मालिकले सजाय दिएको कुरा हामीले गएको हप्तामा हेर्यौं। त्यसकारण तपाईं र म पनि प्रभुले सिक्काहरू दिनुभएको, प्रभुले जिम्मेवार दिनुभएको व्यक्तिहरू हौं अथवा भण्डारीहरू हौं, एस्टेवार्डहरू हौं भनेदेखि तपाईं र म कस्तो हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ, निर्दोष हुनुपर्छ अनि उत्पादनशील हुनुपर्छ। आमेन। कस्तो? विश्वासयोग्य, निर्दोष अनि उत्पादनशील। त्यति मात्र होइन, एस्टेवार्डशिप चाहिँ भण्डारेपन चाहिँ केसँग सम्बन्धित छ भन्ने कुरा हामीले हेर्दै गर्दा त्यहाँनिर हामीले थाहा गर्यौं। भण्डारेपन चाहिँ समूहसँग सम्बन्धित छ, लक्ष्यसँग सम्बन्धित छ, अधिकारसँग सम्बन्धित छ र सन्दर्भसँग सम्बन्धित छ भन्ने 4 वटा हामीले पोइन्टमा गएको हप्ता हेरेका थियौं। अनि हितोपदेश 10 को 5 ले भन्दछ, ग्रीष्म ऋतुमा बटुल्ने अथवा ग्रीष्म ऋतुमा जोहो गर्ने छोरा चाहिँ के हो? बुद्धिमान छोरा हो। जसले चाहिँ ग्रीष्म ऋतु भन्ने बित्तिकै गर्मीको समय, ग्रीष्म ऋतुको समय चाहिँ एकदमै कठिन समय, त्यस्तो बेलामा पनि, त्यस्तो खडेरीको समयमा पनि जोहो गर्ने छोरा चाहिँ बुद्धिमान हो भनेर हामीले गएको हप्तामा हेर्यौं। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईलाई र मलाई परमेश्वरले यो बन्दाबन्दीको समयमा विशेष गरेर प्रभुको जनहरूको जीवनबाट अझ धेरै उत्साहित गराउन चाहनुहुन्छ। हामीले सुरुको हप्तामा, हामीले यो फेसबुक लाइभ सुरु गरेको हप्तामा नोहको जहाज र येशू ख्रीष्टको बारेमा तुलना गर्यौं। त्यसपछिको हप्ता हामीले विशेष गरेर धैर्यताको विषयमा हेर्यौं। त्यसपछि हामीले 10 कन्याको उखानको बारेमा हेर्यौं, तोडाको उखानको बारेमा गएको हप्ता मात्र हेर्यौं र आज चाहिँ हामी विशेष गरेर नोहको जीवन र नोहको जीवनबाट पाउने शिक्षाहरू आज हामी हेर्नेछौँ। नोह एक असल भण्डारी थिए, एस्टेवार्ड थिए, परमेश्वरको विश्वासयोग्य दास थिए। आमेन। नोहको जीवनबाट हामीले पाउने शिक्षाहरू के हुन सक्छ? व्हाट वी क्यान लर्न फ्रम लाइफ अफ नोह भनेर आज हामी हेर्नेछौँ। उत्पत्तिको पुस्तक 6 अध्यायको 22 मा हेर्यौं भने, प्रियजन तपाईहरुले पनि खोल्नुहोस्। उत्पत्तिको पुस्तक 6 अध्यायको 22 पद। हामीलाई थाहा छ
बाइबलमा उत्पत्तिको पुस्तक सुरुको पुस्तकमा हामीले हेर्यौँ भने परमेश्वरले सृष्टि गर्नुभयो आदम हव्वा, त्यसपछि विभिन्न व्यक्तित्वहरू हुँदै हुँदै नोहको समयमा आइपुग्दासम्म पृथ्वी चाहिँ दुष्टताले भरिएको थियो भनेर 6 अध्यायको 1 पदमै लेखिएको छ। जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई सुन्दरी देखेर आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो। त्यसको उमेर 120 वर्षको हुनेछ। त्यस बेलामा र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। उनीहरू उहिलेका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। 5 पदमा कसरी पढिदिनुहोस् त? उत्पत्ति 6 अध्यायको 5 पदमा के लेखिएको छ? पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। तिनीहरूको भावना चाहिँ निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। उनीहरूको भावना कस्तो थियो रे? खराबै, जुनसुकै अवस्थामा पनि खराबै भएको परमेश्वरले देख्नुभयो। जस्तै म एउटा सादा कागज तपाईँहरूको बिचमा देखाउँछु र यहाँनिर बिचमा एउटा सानो बिन्दु मैले पहिला पनि एकचोटि देखाएको थिएँ। के देख्नुहुन्छ यहाँनिर? यहाँनिर यो सादा कागजको बिचमा म एउटा सानो गोलो आकारको सानो डट मैले यहाँनिर बिन्दु यहाँनिर बनाएँ। तपाईँहरूले के देख्दै हुनुहुन्छ? के देख्दै हुनुहुन्छ? सानो डट देख्दै हुनुहुन्छ? सानो डट। यहाँ के देख्दै हुनुहुन्छ? हामीले सामान्यतया प्रश्न सोध्यौँ भने यहाँ के देखिन्छ? सेतो कागज। सेतो कागजमा के छ? सानो डट छ अथवा यहाँनिर दाग छ, चिन्ह छ। देख्दाखेरि हामी यो डटलाई देख्छौँ, तर योभन्दा कयौँ गुणा यहाँनिर सादा भागहरू छ, नकोरिएका, दाग नलगेका यहाँनिर भागहरू छ। तर हामी देख्दा के देख्छौँ? सानो डटलाई देख्दछौँ। पृथ्वीमा पनि मानिसको भावना चाहिँ परमेश्वरले कस्तो देख्नुभयो? हरेक कुरामा यहाँनिर फेरि पनि हामी 6 अध्यायको 5 पदमा हेरौँ, पृथ्वीका मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयका विचार जुनसुकै पनि भावना चाहिँ निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। अनि मानिस देखेर उहाँ दुखित बन्नुभयो, अफसोस गर्नुभयो। अनि यी दुष्ट भावना भएका मानिसहरूलाई यो पृथ्वीबाट म मेटाइदिनेछु भनेर उहाँले जल प्रलय गर्ने निश्चयता गर्नुभयो। अब परमेश्वरले यो पृथ्वीमा जल प्रलय पठाउनु हुँदाखेरि, जल प्रलय ल्याउनु हुँदाखेरि उहाँले एक परिवारलाई चाहिँ चुन्नुभयो। त्यो परिवार चाहिँ कसको थियो? नोहको परिवारलाई चाहिँ उहाँले छान्नुभयो र जहाज बनाउने आदेश दिनुभयो। अनि नोहलाई यस्तो यस्तो किसिमको जहाज बनाउनु भनेर परमेश्वरले आज्ञा दिनुभयो। अनि यहाँनिर 6 अध्यायको 22 पद हेरौँ। परमेश्वरले नोहलाई आज्ञा गर्नु भए बमोजिम तिनले के गरे? सबै गरे भनेर वचनमा लेखेको छ। नोह चाहिँ धर्मी मानिस, नोहका छोराहरू, नोहका बुहारी, श्रीमती, त्यो परिवार चाहिँ अब त्यो जहाजमा, जुन जहाज परमेश्वरले बनाउनु भन्नुभएको थियो त्यो जहाज नोहले बनाए भनेर यहाँ वचनमा लेखिएको छ। परमेश्वरले नोहलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै कुरा गरे अथवा जहाज तयार पारे। अब नोहको जहाजबाट, नोहको जीवनबाट हामी के पाठ सिक्न सक्छौँ भन्दाखेरि, 1 नम्बरमा जहाज चाहिँ तपाईँ र मैले छुटाउनु हुँदैन।
तपाईँ र म अहिले जो परमेश्वरको वचन सुनिरहेका छौँ, परमेश्वरको वचनमा विश्वास गरेका छौँ, तपाईँ र म पनि परमेश्वरको आज्ञामा चल्ने हो भनेदेखि यो जहाज, विश्वासको जहाज हामीले छुटाउनु हुँदैन। आमेन। नोहको जहाज जसले छुटाउँदछ उसले मृत्युको मुखमा पर्दछ, मृत्युको खाडलमा ऊ पर्दछ। त्यसो हो भनेदेखि यदि तपाईँ र म विश्वासबाट पछि हट्ने हो भनेदेखि तपाईँ र म चाहिँ मृत्युको मुखमा पर्नेछौँ। त्यसकारण जहाज छुटाउनु हुँदैन। यहाँनिर वचनमा कति मानिसहरूले विश्वासको जहाज डुबायो भनेर लेखिएको छ। दोस्रो तिमोथी 4 अध्यायको 10 पद हेरौँ। दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा एकजना व्यक्तिको बारेमा यसरी लेखिएको छ। दोस्रो तिमोथी 4 अध्यायको 10 पदमा कसैले पाउनुभयो भने पढिदिनुहोस्। दोस्रो तिमोथी 4 अध्यायको 10 पद। दोस्रो तिमोथी दोस्रो तिमोथी 3 पहिले हामी 3 अध्याय हेरौँ। दोस्रो तिमोथीको 3 अध्याय हेरौँ। माफ गर्नुहोस्, पहिला हामी यहाँनिर दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 पद हेरौँ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 5 पदमा, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसक्ने, अरूको बदखुवाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस भनेर यहाँनिर दोस्रो तिमोथी 3को 1 देखि 5 पदमा लेखेको छ। दोस्रो तिमोथी 4को 10मा के लेखेको छ हेरौँ। 4को 10मा, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थिस्सलुनीकीमा गएको छ। यहाँ पावलले भन्दैछन् डेमासले चाहिँ के गर्यो? वर्तमान संसारलाई प्रेम गरेर पावललाई अथवा प्रभुको सेवकाईलाई चाहिँ छोडेको कुरा यहाँनिर लेखिएको छ। डेमासले यस संसारलाई प्रेम गरी मलाई त्यागेर भन्ने शब्द यहाँनिर लेखिएको छ। भनेको ऊ चाहिँ पावलले पछ्याएको बाटोबाट चाहिँ तर्की गएको छ। प्रिय दाजुभाइ दिदीबहिनी, के तपाईँ र म विश्वासको जहाजमा छौँ कि डेमास जस्तै तर्की गएको, संसारमा फर्की गएको कतिजना विश्वासीहरू विश्वासमा कमजोर भएर अहिलेको वर्तमान समयमा विश्वासबाट पछि हट्ने प्रबल सम्भावना हामी देख्दछौँ। किन यस्तो हुँदछ? किनकि उनीहरूले परमेश्वरको वचनलाई नजिकबाट पक्रेन भनेदेखि, परमेश्वरको वचन सत्य हो अनि परमेश्वरको वचन चाहिँ अक्षरश एक वचन पुरा हुन्छ भन्ने कुरालाई जबसम्म विश्वास गर्दैनन् उनीहरू चाहिँ पछि हट्नेछन्। कति मानिसहरूले जहाँ छुटाउनेछ दुःखको कुरा, कतिपय विश्वासी भनाउँदाहरू, विश्वास गरेकाहरू, बप्तिस्मा लिएका मानिसहरू पनि प्रभुको वचनमा यदि गढिएको छैन, जरा हालेको छैन भनेदेखि उनीहरूले जहाज छुटाउने प्रबल सम्भावना छ। धेरै मानिसले यो जहाज, यो कोरोना भाइरसको महामारीको बेलामा पनि प्रभुसँग घनिष्ठता हुनुभन्दा, परमेश्वरसँगको सम्बन्धमा अझ नजिक हुनुभन्दा
अरू कुराहरूसँग नजिक भएर यो डेमास जस्तै विश्वासको जहाज डुबाउने सम्भावना छ। सतर्क हुनुहोस् प्रिय दाजुभाइ दिदीबहिनी। यो नोहको जहाजबाट सिक्नुपर्ने कुरा, विश्वासको जहाजलाई तपाईँले नछोड्नुहोस्, किनकि त्यो जहाज भित्र चाहिँ जाने एउटै बाटो छ। त्यो बाटो येशू हुनुहुन्छ। त्यो बाटो सँगसँगै त्यो जहाजको ढोका चाहिँ येशू हुनुहुन्छ, किनकि त्यो ढोकाभित्र प्रवेश गर्नेहरू कहिले मृत्युको मुखमा पर्ने छैन, आत्मिक मृत्युको मुखमा पर्ने छैन। त्यो जहाजभित्र उज्यालोको निम्ति झ्याल छ। त्यो उज्यालो ज्योति चाहिँ येशू हुनुहुन्छ। त्यो जहाजभित्र प्रवेश गर्नेहरू बाँच्नेछन्, येशूमा हुनेहरू बाँच्नेछन्। त्यसकारण तपाईँ र म यदि ख्रिस्टमा छौँ भनेदेखि, ख्रिस्टको जहाजभित्र छौँ भनेदेखि चाहिँ तपाईँ र म सुरक्षित छौँ। के तपाईँ र म विश्वासबाट कतै तलमाथि भएका त छैनौँ? यहाँनिर दोस्रो तिमोथी 4:10 भन्दछ, डेमास चाहिँ तर्केर गए। अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको विश्वासको मापन चाहिँ अहिले घट्दै घट्दै गएको छ भनेदेखि यो लकडाउनको समयमा, बन्दाबन्दीको समयमा परमेश्वरको वचन अझ धेरै पढ्नुहोस्, परमेश्वरसँग अझै सम्बन्ध स्थापित गर्नुहोस्, विश्वासको जहाज नडुबाउनुहोस्। आमेन। म यो आशा गर्छु नोहको जहाज नछुटाउँ, हामी विश्वासको जहाज नछुटाउँ। एक नम्बर। दोस्रो नम्बर, यहाँनिर नोहले जब परमेश्वरबाट आज्ञा पाए, उनले चाहिँ के गरे? जहाज बनाउने योजना गरे। यहाँनिर वचनमा लेखिएको छ, उत्पत्तिको 2:5 र 6मा, त्यति बेलामा आकाशबाट पानी परेको थिएन, खोलाले विशेष गरेर जमिनहरू सिंचित गर्दथ्यो भनेर उत्पत्तिको पुस्तकमा लेखेको छ। अनि प्रभुले चाहिँ के भन्नुभयो? म चाहिँ पानी बर्साउने छु भनेर भन्दाखेरि अब नोहलाई परमेश्वरले दिएको आज्ञा नोहले सिरोपर गर्दै जहाज बनाउन सुरु गरे। एकछिन विचार गर्नुहोस्, जुन ठाउँमा पानी परेको छैन त्यस्तो ठाउँमा चाहिँ मुसुलधारे पानी पर्छ, वर्षा हुन्छ, अनि यो संसारै डुब्ने गरेर पानी पर्छ भन्दा कसले विश्वास गर्ला? के विश्वास गर्न सजिलो कुरा हो यो? निश्चय पनि होइन। यहाँनिर वचनमा यही कुरा लेखेको छ। त्यति बेला यो पृथ्वीमा पानी पर्दैन थियो। अनि नोहले लगभग 480 वर्षको उमेरमा परमेश्वरबाट जहाज बनाउने आज्ञा पाए। अनि त्यो जहाज बनाउनको निम्ति चाहिँ लगभग 120 वर्ष लाग्यो भनेर हामीले टाइमलाइन हेऱ्यो भने थाहा पाउँछौँ। यहाँनिर विशेष गरेर उत्पत्तिको पुस्तक हेरौँ। उत्पत्तिको पुस्तक हामीले विशेष गरेर यहाँनिर 7 अध्यायको 4 पद हेऱ्यौँ भने 7 अध्यायको 4 पदमा उत्पत्तिको पुस्तक 7 अध्यायको 4 पदबाट अबको 7 दिनमा म पृथ्वीमा 40 दिन र 40 रात पानी बर्साउने छु। यो कुरामा स्पष्ट हुनुहोस्, लगभग 480 वर्षको उमेरमा नोहले जहाज बनाउने जुन आज्ञा पाए, नोहले जहाज बनाए, धेरै कष्ट गरेर त्यो जहाज तयार गरे। यहाँनिर 6 पदमा के पाउँदछौँ? नोह 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो भनेपछि 120 वर्षको अवधि, 120 वर्षसम्म चाहिँ नोहले यहाँनिर विशेष गरेर 4 पददेखि परमेश्वरको आज्ञा पाएको छ। अब त्यो जहाज बनाउने क्रमको अन्तिम समयमा चाहिँ प्रभु भन्दै हुनुहुन्छ, 40 दिन र 40 रात पानी बर्साउने छु, जति प्राणीलाई मैले बनाएको छु ती सबैलाई पृथ्वीबाट नाश गर्नेछु। तब परमप्रभुले तिनलाई हुकुम गर्नुभयो बमोजिम नोहले सबै गरे भनेर वचनमा लेखिएको छ। परमेश्वरको आज्ञा। अब नोहले
परमेश्वरको आज्ञालाई सिरोपर गर्दै त्यो जहाज बनाउने योजना, जहाज बनाउने, त्यसपछि विभिन्न जीवजन्तुहरू त्यो जहाजभित्र राख्ने उहाँको जुन योजना छ त्यो पुरा गर्ने नोहको काम हो। त्यसको निम्ति चाहिँ प्लानिङ चाहिन्छ, योजना चाहिन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र म पनि परमेश्वरको त्यस्तै नोह जस्तै चुनिएका, नोह जस्तै तपाईँ र म आज्ञा पाएका प्रभुका जनहरू हौँ, विश्वासको जहाज पक्राउने मानिसहरू हौँ भनेदेखि तपाईँ र मेरो जीवनमा पनि के हुनुपर्छ? प्लानिङ हुनुपर्छ, योजना हुनुपर्छ। आमेन। एक नम्बर जहाज नछुटाउनु, दोस्रो नम्बर के गर्नु? योजना गर्नु। कस्तो योजना? परमेश्वरको योजना भित्रको योजना तपाईँ र मैले खोज्नुपर्छ। यहाँनिर उत्पत्ति 6:22 अघि पनि हामीले पढ्यौँ, परमेश्वरले नोहलाई आज्ञा गर्नुभए बमोजिम तिनले गरे। कतिचोटि तपाईँ र मेरो योजना चाहिँ आफ्ना स्वार्थभित्रको योजनाहरू हुँदछ। तपाईँ र मेरो भित्री आफ्नो इच्छाको, तपाईँ र मेरो भित्री चाहनाको योजनाहरू हामी गरी पठाउँदछौँ। तर परमेश्वरको योजना के हो? हामीले के परमेश्वरको योजना खोजेका छौँ? तपाईँ र मेरो योजनाहरू यो वर्तमान संसारमा के थियो होला? यदि अहिले लकडाउनमा नहुने हो भनेदेखि, बन्दाबन्दीमा तपाईँ र म नपर्ने हो भनेदेखि तपाईँ र मेरो योजना के हुने थियो होला? हाम्रा कतिपय प्रियहरूको त यस्तो पनि योजना थियो, शनिबारको सङ्गति वास्ता छैन, घर परिवारसँग पनि बिहान निस्केपछि बेलुकी राति 9-10 बजे मात्रै घर फर्काने। सेवा सङ्गति के हो, परिवार के हो, कहाँ के हो थाहा छैन, सधैँ व्यस्त व्यस्त व्यस्त। अहिले 40 दिनसम्म घरमा बन्दाबन्दी भएर बस्नु पर्दाखेरि कस्तो अनुभव भइरहेको छ? तपाईँ र मेरो विचारहरू कस्तो थियो? तपाईँ र मेरो योजनाहरू कस्ता कस्ता किसिमका थिए? ती सबै योजनाहरू चाहिँ अहिले तुषारपात भएर गएको छ। यो योजना भन्ने कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्छ। के परमेश्वरको योजनाभित्र तपाईँ र म योजना गर्दैछौँ? परमेश्वरले सधैँ तपाईँ र मलाई खबरदारी गर्नुहुन्छ, मानिस रोटीले मात्रै बाँच्दैन। परमेश्वरको वचनले भन्दछ, मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको जीवित वचनले बाँच्दछ। के तपाईँ र मैले परमेश्वरको वचन खोजिरहेका थियौँ? कतिले थिएन, संसारिक रोटीको मात्रै पछि लागेको थियो। अनि अहिले तपाईँ र मलाई परमेश्वरले एउटा मौका दिनुभएको छ। परमेश्वरले तपाईँ र मलाई फेरि जहाजभित्र आउन, परमेश्वरले तपाईँ र मलाई फेरि पनि सम्बन्ध पुनर्स्थापित गर्न, योजना बनाउन, प्रभुसँग रहेर तपाईँ र मेरो कामहरूबाट प्रभुको महिमा दिनको निम्ति। किनकि सारा जगत हात पारेर आफ्नो आत्मा गुमायो भने मानिसलाई के लाभ छ? प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र मैले प्लानिङ गरौँ, योजना बनाऊँ। तपाईँ र म, मेरो उमेर अहिले कति भएको छ विचार गर्नु। तपाईँ र म आफ्नो जीवनको बारेमा 5 वर्षपछि तपाईँ र मेरो आत्मिक स्तरहरू कस्तो हुन्छ? 5 वर्षपछि तपाईँ र मेरो सोचाइ र विचारहरू कस्तो हुन्छ? 5 वर्षपछि तपाईँ र म परमेश्वरको निम्ति के गर्ने व्यक्तिहरू हुन्छौँ? के संसारमा खानु पिउनु लाउनु जिउनु मात्रै जीवन हो? के त्यति मात्रै जीवनको अर्थ हो? निश्चय पनि होइन। यदि खानु पिउनु जिउनु मात्रै जीवन हो भने खानु पिउनु र जिउनु त साधारण जीवजन्तुहरू जनावरहरूले पनि गर्दछन्। तर तपाईँ र म जनावरहरूभन्दा सर्वश्रेष्ठ प्राणी मानिस हौँ, जो चाहिँ प्रभुको स्वरूपमा बनेका मानिसहरू हौँ। यदि प्रभुको स्वरूपमा बनिएको मानिस हौँ भनेदेखि जहाजलाई नछुटाउँ, योजना गरौँ। तेस्रो कुरा, यहाँनिर नोहको जीवनलाई हामीले हेऱ्यौँ भने नोह चाहिँ 480 वर्षको उमेरमा एउटा जिम्मेवारी पाए। कस्तो जिम्मेवारी? जहाज बनाउने। कहिलेसम्म? 120 वर्षसम्म, 600 वर्षको उमेरसम्म। भनेपछि 480 वर्षको मान्छे कस्तो हुन्छ? निश्चय पनि बुढो हुन्छ, होइन र? हामीलाई कतिचोटि अचम्म लाग्छ के
480 वर्ष पनि मान्छे बाँचे होलान् र तर तपाईँ र मैले विशेष गरेर हामीले पुरानो समयको टाइमलाइनहरूलाई हेर्दै गऱ्यौँ भने मानिसको आयु चाहिँ पहिलाको समयमा के थियो धेरै धेरै थियो बिस्तारै त्यो मानिसको उमेर चाहिँ खस्दै खस्दै गएको झर्दै झर्दै गएको हामी पाउँछौँ अनि पछि गएर त 120 वर्ष चाहिँ मानिसको आयु हो भनेर वचनमा किटान गरिदिएको छ है परमेश्वरले अझ थपिदिनु भयो भने त्योभन्दा पनि एउटा आशिषित जीवन हुन सक्ला तर म्याक्सिमम जीवन चाहिँ 120 वर्षसम्म भनेर यहाँ वचनमा लेखिएको हामी पाउँछौँ। अब बुढेसकालमा पनि परमेश्वरले के गर्नुहुन्छ जिम्मेवारी दिनुहुन्छ। आमेन। 1 नम्बर जहाज नछोडौँ, दोस्रो नम्बर योजना गरौँ, तेस्रो नम्बर के हो तपाईँ र म बुढेसकालमा प्रवेश गर्दाखेरि पनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जिम्मेवारीहरू दिनुहुन्छ। त्यसकारण तपाईँ र म ख्रीष्टका मानिसहरू चाहिँ तपाईँ र मेरो केश पाकिसक्दा अथवा कपाल फुलेर पुरै सेताम्मै भइसक्दा तपाईँ र मेरा छालाहरू चाउरी पर्दाखेरि पनि तपाईँ र मैले ख्रीष्टको जिम्मेवारी बोक्नुपर्छ। प्रभुले दिनुभएको जिम्मेवारीहरू वहन गर्नुपर्छ। जसरी नोहले चाहिँ बुढेसकालमा पनि के गरे जिम्मेवारीलाई वहन गरे। आमेन। तेस्रो कुरा मैले भने के भने बुढेसकालमा पनि जिम्मेवारी वहन गर्नु, योजना गर्नु, जहाज नछुटाउनु। चौथो कुरा अघि पनि हामीले हेर्यौँ पृथ्वीमा पानी पर्दैन थियो। त्यो कहाँ लेखिएको छ भन्दाखेरि उत्पत्ति 2:5 मा लेखिएको छ। अब यहाँ उत्पत्ति 6 मा आएर चाहिँ प्रभुले नोहलाई के भन्दै हुनुहुन्छ यहाँनिर जल प्रलय हुनेछ तैँले जहाज बना भनेर आज्ञा दिँदै हुनुहुन्छ। जहाँ चाहिँ पानी नै परेको छैन त्यो ठाउँमा जल प्रलय हुन्छ भनेर भन्नु कस्तो कस्तो परमेश्वरको आज्ञा हो यो। अहिले मानिसलाई प्रभु येशूको दोस्रो आगमन हुन्छ। प्रेजन विश्वास गर्नुहोस्, प्रभुलाई ग्रहण गर्नुहोस् किनकि ख्रीष्टको दोस्रो आगमन हुन्छ भन्दा मानिसहरूले हामीलाई के ठान्नेछ? कतिले खुसी साथ हो भन्ला, राम्रै हो भन्ला, तर धेरै जसोले के यो बहुला जस्तो पागल जस्तो यस्तो असम्भव कुरा कसरी हुन सक्छ? मानिसको विचार त्यस्तो किसिमका कुराहरूले भरिएको छ। नोहको समयमा यो पृथ्वीमा प्रलय हुन्छ, यहाँनिर म जहाज बनाउँदैछु, यो जहाजभित्र तपाईँहरू आउनुपर्छ भन्दाखेरि नोहका आफ्ना नातेदारहरूले पनि खिसी गरेका थिए, गाउँका मानिसहरूले पनि खिसी चिउरी गरेका थिए। अहिले हामीले येशूको आगमन हुन्छ, दोस्रो आगमन हुन्छ, यो पृथ्वी चाहिँ कुनै न कुनै बिन्दुमा गएर टुङ्गिन्छ भनेर भन्दाखेरि मानिसहरूलाई के त्यो कुरामा विश्वास लाग्ला? विचार गर। अनि नोहको समयमा जब उनले जहाज बनाउने परमेश्वरबाट आज्ञा पाए, जहाज बनाउन सुरु गरे, त्यो जहाज बनाउने क्रम चाहिँ लगभग 120 वर्षको अवधिमा नोहले कस्ता कस्ता शब्दहरू सुन्नु पर्यो होला कल्पना गर्नुहोस्। यो बुढो चाहिँ के भयो? दिमाग खुस्कियो। यस्तो धुलो उड्ने ठाउँमा चाहिँ पानी पर्छ रे, जहाज बनाएर यहाँ चाहिँ पुरै पानी नै पानी भएर चाहिँ डुबाउ हुन्छ रे भन्ने कुरा गर्दैछ। कस्तो खालको मान्छे हो यो? संसारको निम्ति चाहिँ हाँसोको पात्र नोह बने। तपाईँ र म पनि अहिले संसारको निम्ति घृणाको पात्र, हाँसोको पात्र बनेका छौँ। ख्रीष्टको निम्ति हामी निन्दा सहने, ख्रीष्टको निम्ति मानिसहरूको अगाडि हाँसो मजाकको पात्र बनिएका छौँ। पावलले त्यही भन्दछन्, हामी गिल्ला गर्नेहरूको अगाडि, हाँसो गर्नेहरूको अगाडि, ठट्टा गर्नेहरूको अगाडि हामी तमासा जस्तै बनेका छौँ, तमासे जस्तै बनेका छौँ। तर प्रभुको वचनको निम्ति तमासे बन्नुहोस्। आमेन। यो लकडाउनको समयमा चुपचाप नबसेर के को फेसबुक लाइभ गरेर वचन सुनाइरहनु पर्यो? यस्तो प्रश्नहरू पनि होला कतिपय जनहरू। चुपो लाएर बसेर आफ्नो मनमा ईश्वर छँदैछ नि, किन सबैलाई चाहिँ जागृत बनाएर बस्नु पर्यो?
यस्तो विचारहरू पनि आउला। तर प्रभुको वचन यहाँनिर नोहले चाहिँ आज्ञा पालन गर्दाखेरि 120 वर्षसम्म मानिसहरूले आलोचना गरे, खिसीचुरी गरे। उनीहरूले अनेक प्रश्नहरू गर्दाखेरि पनि नोह विचलित भएनन्। प्रियजन, तपाईँ र म पनि विश्वासमा विचलित बन्नुहुन्न। तपाईँ र म पनि विश्वासको जहाजलाई छोड्ने होइन। अरू मानिसहरूले आलोचना गर्दाखेरि तपाईँ र म कहिले पनि विचलित नबनौँ। आमेन। अरू मानिसहरूले यस्तो उस्तो भन्दाखेरि कहिले पनि हरेस नखानुहोस्, किनकि प्रभुले आफ्नो समयमा काम गर्नुहुनेछ। किनकि प्रभुको वचन सत्य छ, सत्य वचन पुरा हुन्छ भनेर तपाईँ र मैले विश्वास गरेका हौँ भनेदेखि प्रिय दाजुभाइ दिदीबहिनी, अरूको आलोचनाबाट डराउनु पर्दैन। आलोचनाको पछि लाग्ने हो भनेदेखि नोहले जहाज बनाउन सक्ने थिएन। तर उनले सर्वोच्च परमेश्वरलाई हेरेको कारणले गर्दा, सर्वोच्च परमेश्वरको आज्ञालाई शिरोपर गरेको कारणले गर्दाखेरि उनले मानिसका ती आलोचनाहरूलाई उनले कुनै पनि मूल्यको ठानेन। आज तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो जीवनमा के आलोचना गर्ने मानिसहरू छैनन्? के विरोध गर्ने मानिसहरू छैनन्? रिस गर्ने मानिसहरू छैनन्? छन्, प्रशस्त छन्। रिसाउनेलाई रिसाउन दिनुहोस्, विरोध गर्नेलाई विरोध गर्न दिनुहोस्, खिसी गर्नेलाई खिसी गर्न दिनुहोस्, टिउरी गर्नेलाई टिउरी गर्न दिनुहोस्। किनकि नोहले त्यो कुरा भोगे। आलोचनाबाट तपाईँ र म डराउनु पर्ने कारणहरू छैन। किनकि प्रभुको वचन सत्य हो, सत्य वचन पुरा हुन्छ। परमेश्वरको वचन सत्य हो, उहाँलाई पक्रने हो। यो जीवनको स्रोत हो, बाटो हो, ढोका हो, उज्यालो हो, बाँच्ने आधार हो भनेदेखि अरू मानिसहरूको विरोधमा, अरू मानिसहरूले यो इसाईहरू के हो यस्तो भनेर उनीहरूले गरेको खिसीचुरीमा तपाईँ र म लज्जित बन्नुपर्ने कुनै पनि कारण छैन। अझ हामी ख्रिस्टमा जयवन्त बनौँ। आमेन। पहिलो कुरा, 1 नम्बर, जहाज नछुटाउँ। दोस्रो नम्बर, योजना गरौँ। तेस्रो नम्बर, बुढेसकालमा पनि प्रभुले के गर्नुहुन्छ? जिम्मेवार दिनुहुन्छ। चौथो नम्बर, आलोचना गर्नेहरूको कुरा नसुन्नुहोस्। कतिचोटि आलोचना चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि, एकजना दाइले भन्दै हुनुहुन्थ्यो, श्रीमतीलाई एउटा अन्डा उसिन्नु, एउटा अन्डा चाहिँ फ्राई गर्नु भनेर भन्नुभयो अरे, दिनुभयो अरे। अनि जब श्रीमतीले अन्डा बनाएर ल्याइन्, एउटा फ्राई गरेर ल्याइन्, एउटा उसिनेर ल्याइन्, अनि त्यो व्यक्तिले यसरी भन्नुभयो अरे, कुन चाहिँ अन्डा फ्राई गरेको, कुन चाहिँ अन्डा चाहिँ यो उसिनेको? मैले त यसलाई चाहिँ फ्राई गर्नु, यसलाई चाहिँ उसिन्नु भनेको थिएँ भनेर न्यु खोज्नुहुन्छ अरे आफ्नो श्रीमतीसँग। है, अन्डा, यो अन्डा चाहिँ मैले उसिन्नु भनेको थिएँ, तिमीले फ्राई गरेछौ। जुन अन्डा चाहिँ मैले फ्राई गर्नु भनेको थियो त्यो चाहिँ तिमीले उसिनेछौ। मान्छे त्यस्तो हुन्छ। आलोचना गर्नेको सँग हामी कहिले पनि सक्दैनौँ। किनकि अघि पनि मैले त्यहाँनिर सेतो कागजमा एउटा सानो डट देखाएँ। हामी सबैले त्यो डटलाई देख्यौँ। सेतो कागजका ती सफा स्थानहरूलाई बिरलले देख्दछन्। आलोचना गर्नेसँग नडराउँ। 5औं नम्बर, नोहको लाइफबाट सिक्नुपर्ने कुरा चाहिँ परिवार। नोहको परिवार चाहिँ सँगै थिए। प्रियजन, फेसबुक लाइभबाट कतिजनाले सुनिराख्नु भएको छ? तपाईँको परिवारमा के तपाईँको सबै परिवार बसेर अहिले फेसबुक लाइभमा सुन्दै हुनुहुन्छ प्रभुको वचन? म विश्वास गर्छु मेरा नयाँ किरणका कति परिवारहरू सँगै बसेर प्रभुको वचन सुनिरहेका छन्। धन्यवाद तपाईँहरूलाई, प्रभुले प्रशस्त आशिष दियो। तर यो बन्दाबन्दीको समयमा पनि यदि तपाईँको परिवार सँगै बसेर सङ्गति गर्नुहुन्न, सँगै बसेर प्रभुको वचन सुन्नुहुन्न भनेदेखि बिचरा उनीहरूले जहाज छुटाउँदैछ। सङ्गतिको समयमा प्रभुलाई समय दिन सक्दैन। अहिले बन्दाबन्दीको समयमा पनि प्रभुको वचन सुन्नलाई समय छैन। बरु खेल्नको लागि, गेम खेल्नको लागि समय छ, अरू चिजहरू गर्नको लागि समय छ, सुतेर बस्नलाई समय छ। प्रभुको वचनलाई सुन्ने समय छैन भनेदेखि बिचरा उसले जहाज छुटाउँदैछ। तपाईँले झन्झट्याउनुहोस्। किनकि
यो विश्वासको जहाजमा चाहिँ परिवार सँगै हुनुपर्छ। आमेन। नोहको जीवनबाट सिक्नुपर्ने कुरा चाहिँ धेरै कुराहरू छन्। मैले अहिलेसम्म 4-5वटा कुराहरू भने, यो 5औं कुरा चाहिँ मलाई अति महत्त्वपूर्ण लाग्छ। नोहका छोरा, नोहका बुहारीहरू, नोहका श्रीमती नोहसँग थिए। कस्तो राम्रो कुरा। अरू सबै छिमेकीहरू, अरू नातेदारहरू कसैले पनि त्यो जहाजमा आउन इच्छा गरेन। अन्तमा जब जल प्रलय भयो, उनीहरूले ढोका खोल्नुहोस् भनेर उनीहरू चिच्याए, कराए। तर परिवारको सदस्यहरू चाहिँ नोहको कुरा मानेर जहाजभित्र थिए। परिवार कति महत्त्वपूर्ण रहेछ प्रिय दाजुभाइ दिदीबहिनी। यदि प्रभुको दोस्रो आगमन हुँदाखेरि तपाईँ र मेरो परिवारको सदस्यहरू चाहिँ छुट्यो भनेदेखि, अथवा प्रभुसँग नभएर त्यो तलतिर नरकतिर चाहिँ गएको हामीले हेरिराख्नु पर्यो भने तपाईँ र मलाई कति दुःख हुन्छ। आफ्नो प्रियजन, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो बुहारी, के परिवार हामी सँगै छौँ प्रभुमा? के प्रभुमा एक ढिक्का भएर हामी प्रभुमा रहेका छौँ या छैनौँ? विचार गरौँ। नोहको जीवनबाट सिक्नुपर्ने पाठ चाहिँ के भन्दा चाहिँ नोहको परिवार एकदमै एकताबद्ध थिए, प्रभुमा लीन थिए। श्रीमती मात्रै होइन, छोरा बुहारी सबै, सेम, हाम, एपेत, उनका श्रीमतीहरू आफ्नो बुवाको कुरा सुनेर उनीहरू बुवाको आज्ञालाई, किनकि बुवालाई चाहिँ कसले चलाइराख्नु भएको थियो? परमेश्वरले चलाउनु भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनी, परिवार सँगै हुनुपर्छ। यो भौतिक परिवार, मण्डली परिवार पनि सँगै हुनुपर्छ। मण्डली परिवार पनि हो, हामीले अहिले सेवा सङ्गति गर्न आफ्नो घर परिवारमा सबैलाई स्वतन्त्र दिएका छौँ सेवा सङ्गति गर्नको निम्ति, र पनि हामी प्रार्थनामा, अन्य कुराहरूमा मण्डली परिवार एक हुनुपर्छ। आमेन। भर्खरै नयाँ किरण परिवारले कतिपय हाम्रा मण्डलीका विभिन्न होइन ज्यालादारी मजदुरी गर्ने समस्यामा परेका परिवारहरूलाई चाहिँ सहायता गरौँ, केही न केही मण्डलीबाट हामी राहतको व्यवस्था गरौँ भनेर करिब हाम्रा 2टा सिस्टर मण्डलीहरू र साथसाथै हाम्रा मण्डलीकै लगभग 18 परिवारलाई, केही वृद्ध व्यक्तिहरूलाई पनि हामीले प्रेम स्वरूप केही कुराहरू मण्डलीबाट दिन सक्यौँ। त्यसमा चाहिँ हामी मण्डली परिवार सबैजना एकमत भएर यो काम गरौँ भनेर हामी लागि परेका थियौँ। त्यसकारण परिवार चाहिँ परिवार मात्रै होइन, मण्डली परिवार पनि एक हुनुपर्छ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र मेरो जीवनमा नोहबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। जहाज नछुटाउँ, योजना गरौँ, बुढेसकालमा पनि परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। आलोचना गर्नेहरूको कुरा नसुनौ, परिवार सँगै बसौँ। अब 6औं कुरा चाहिँ त्यो यात्रामा, त्यो जहाजको यात्रामा नोहको जहाजभित्र बस्ने, त्यहाँनिर नोहको परिवार त सँगै थिए, साथसाथै विभिन्न जीवजन्तुहरू पनि थिए, विभिन्न वस्तुहरू त्यहाँनिर थिए, त्यहाँनिर जीवजन्तुहरू थिए भनेदेखि त्यो यात्रामा कछुवा पनि थिए, चितुवा पनि थिए। कछुवाको चाल कस्तो हुन्छ? कछुवाको चाल कस्तो हुन्छ? ढिलो, अति ढिलो, होइन र? कछुवाको चाल कस्तो हुन्छ? खस्या गर्दै हिँड्ने चाल हुन्छ। तर त्यही जहाजभित्र अर्को चितुवा कस्तो थियो? चितुवा पनि थिए। चितुवाको चाल कस्तो हुन्छ? सबैभन्दा द्रुत गतिमा दौडन सक्ने जनावरमा चितुवा पर्दछ। त्यो जहाजभित्र थरीथरीका कछुवा जस्तो पनि, चितुवा जस्तो पनि थिए। सबैको गति एउटै थिएन, तर सबैको लक्ष्य चाहिँ एउटै थियो। आमेन। उनीहरू चाहिँ जहाजभित्र सुरक्षित थिए। हामी पनि परिवारसँगै बसौँ, हामीभित्र पनि सबैको चालहरू एउटै किसिमको गति नहोला, तर लक्ष्य, योजना उहाँलाई दिनुपर्ने महिमामा उहाँको वचनअनुसार जिउनको निम्ति तपाईँ र म एउटै परमेश्वरका सन्तान, एउटै विश्वास, एउटै बप्तिस्मा, एउटै प्रभु। आमेन। त्यसकारण प्रियजन, जहाजलाई नछुटाउँ। दोस्रो कुरा,
योजना गरौँ। तेस्रो कुरा, बुढेसकालमा पनि परमेश्वरले जिम्मेवारी दिनुहुन्छ। चौथो कुरा, आलोचना गर्नेको कुरा नसुन्नुहोस्। पाँचौँ कुरा, परिवारसँगै। छौथो कुरा चाहिँ त्यो यात्रामा कछुवा र चितुवा पनि के छ, सँगसँगै छ, गति एउटै छैन। सातौँ कुरा चाहिँ यात्रामा आराम लिनुहोस्। त्यो जहाजभित्र रेस्ट, प्रभुको वचनमा त्यही भन्दछ, हे सबै मेहनत गर्ने र बोझले दबेकाहरू हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। प्रभुले चाहिँ विश्राम दिनुहुन्छ, रेस्ट दिनुहुन्छ। प्रियजन, के तपाईँ र मेरो रेस्ट चाहिँ, रेस्ट के तपाईँ र मेरो आरामको स्रोत चाहिँ, आराम गर्ने स्थान चाहिँ के परमेश्वर हुनुहुन्छ? प्रियजन, तपाईँ र मलाई निर्बल बनाउने कुरा, आतङ्कित बनाउने कुरा, डराउनु पर्ने कुराहरू धेरै धेरै छन्, प्रशस्त छन्। एउटा कुरा म तपाईँहरूलाई फेरि पनि गर्न चाहन्छु। जब लकडाउनको यहाँनिर घोषणा भयो, हामी सुरुको दिनहरूमा के गर्यौँ? आत्तियौँ। खाद्यान्नहरू के हुन्छ होला, तरकारीहरू के हुन्छ होला, हाम्रो पारिवारिक यो जुन संरचनाहरू छ, जुन किसिमको अहिले हामीले दिनचर्याहरू गरिरहेका छौँ, यो चाहिँ पुरै डामाडोल हुन्छ भन्ने हामीलाई छुट्टै किसिमको चिन्ताले समात्यो। तर बिस्तारै हामी योसँग के हुँदै गयौँ? अभ्यस्त हुँदै गयौँ। हामीले सोचेको जस्तो, हामीले सोचेको पहिला कस्तो किसिमको सोचाइ थियो, अहिलेको हाम्रो सोचाइ कस्तो छ। तर यदि त्यति बेलामा यो सबै परिस्थितिमा परमेश्वरले चाहिँ आफ्नो महिमा लिनुहुन्छ, परमेश्वरले चाहिँ यी सबै परिस्थितिमा नियन्त्रण गर्नुहुन्छ भनेर तपाईँ र मलाई ढुक्कपन छ भनेदेखि तपाईँ र म के गर्न सक्छौँ? यी सबै परिस्थितिहरूको सामना गर्न सक्छौँ। आमेन, सक्छौँ। प्रियजन, तपाईँ र मलाई एक हप्ता बन्द हुँदाखेरि के नहुन्छ होला जस्तो लागेको थियो। फेरि बढ्यो 10 दिन, अब के हुने हो, 10 दिनमा त खुल्ने होला, फेरि बढ्यो। अहिले लगभग हामी 37-38 दिनमा प्रवेश गर्दैछौँ। यतिका दिनहरूमा हामी कसमा चाहिँ आराम गरेका छौँ, कसमा चाहिँ हामीले भर परेका छौँ? त्यो जहाजभित्र तपाईँ र म छौँ भनेदेखि तपाईँ र मैले रेस्ट लिन आवश्यक छ। त्यो रेस्ट चाहिँ हो प्रभु येशू। येशूमा तपाईँ र म निर्धक्क भएर बसौँ। हाम्रो जीवन उहाँको हातमा छ, हाम्रो जीवन, हाम्रो मृत्यु उहाँको हातमा छ। तपाईँ र मसँग भएका थोकहरू प्रभुका थोकहरू हुन्, तपाईँ र म उहाँका भण्डारीहरू हौँ भनेदेखि तपाईँ र म चाहिँ पूर्ण रूपमा प्रभुमा भरोसा गरेर जिउँ। प्रिय छ, निराश नहौँ, हताश नहौँ। आठौँ कुरा, जहाज बनाउने मान्छे नोह चाहिँ व्यावसायिक जहाज बनाउने मान्छे होइन। जहाजको निर्माता चाहिँ कस्तो हो? व्यावसायिक होइन। उसलाई त सायद नोह खेतीपाती गरेर बस्ने मान्छे, जहाज बनाउने जिम्मेवारी आइलाग्यो, प्रभुले दिनुभयो। ऊ व्यावसायिक मानिस होइन, तर व्यावसायिक नभए पनि उसले चाहिँ प्रभुको आदेश मुताबिक जहाज बनाए। तपाईँ र म पनि प्रभुको वचनमा अभ्यस्त हुनको लागि, परमेश्वरको वचन प्रचार गर्नको निम्ति, परमेश्वरको वचनबाट भन्नको निम्ति व्यावसायिक मानिसहरू सायद तपाईँ र म नआउला, तर प्रभुको आज्ञालाई सिरोपर गर्न चाहिँ तपाईँ र मैले निश्चय नै पर्छ। नोहको व्यवसाय जहाज बनाउने थिएन, तर उसलाई जहाज बनाउन कर लाग्यो, किनकि यो परमेश्वरको आज्ञा थियो। तपाईँ र मेरो जीवनमा पनि तपाईँ र म व्यावसायिक रूपमा परमेश्वरको वचनको प्रचार गर्ने मानिसहरू नआउला, तर अहिले तपाईँ र मैले जिम्मेवारी लिनु पर्यो। परमेश्वरको वचन सत्य हो, परमेश्वरको वचन पुरा हुन्छ। छेउको छिमेकीहरूलाई तपाईँ र मैले भन्नुपर्छ, प्रभुको वचनअनुसार जिउँ, किनकि प्रभुको दोस्रो आगमनको चिन्हहरू प्रभुले प्रशस्त मात्रामा देखाउनु भएको छ। परमेश्वरको वचन सत्य छ। आमेन। फेरि पनि म तपाईँलाई रिपिट गराउन चाहन्छु। 7वटा बुदाहरू मैले भनिसकेँ। जहाज नछुटाउँ, योजना गरौँ, दोस्रो नम्बर। तेस्रो नम्बर, बुढेसकालमा पनि जिम्मेवार बनौँ। चौथो नम्बर, आलोचना गर्नेको कुरा नसुनौँ। पाँचौँ नम्बर, परिवारसँगै बसौँ। छैठौँ कुरा, यात्रामा कछुवा र
चितुवाको चाल फरक छ। 7औं नम्बर यात्रामा आराम लिनुहोस्, जहाजमा रेस्ट गर्नुहोस्। 8औं कुरा जहाजको निर्माता चाहिँ व्यवसायिक होइन, ऊ चाहिँ कस्तो किसिमको हुन्, एउटा सामान्य खेती किसान गर्ने मान्छे प्रभुले जिम्मेवारी दिनुभएको मानिस हो। 9औं कुरा 9 नम्बरमा यो जहाजभित्र बस्ने जीव जन्तुहरू, जहाजभित्र भएका नोहको श्रीमती, नोहका छोरा, नोहका बुहारीहरू सबैको निम्ति आशाको सन्देश चाहिँ के हो भन्दा यो जल प्रलयपछि चाहिँ इन्द्रेणी देखा पर्नेछ। उत्पत्तिको पुस्तक हामी 9 अध्याय हेरौँ। उत्पत्तिको पुस्तक 9 अध्यायको 15 देखि उत्पत्तिको पुस्तक 9 अध्यायको 15 पददेखि 17 पदसम्म हेरौँ। कसैले पढिदिनुहोस् त। 14 देखि पढौँ, 14 देखि 17। उत्पत्तिको पुस्तक 9 अध्यायको 14 देखि 17 पद हामी हेरौँ। जहिले जहिले म पृथ्वीमा बादल फिजाउँछु र बादलमा इन्द्रेणी देखा पर्छ, मेरो र तिमीहरू अनि हरेक किसिमको जीवित प्राणीको बीचमा रहेको मेरो करार म सम्झनेछु। पानीले फेरि कहिले सबै प्राणीलाई नाश गर्ने प्रलय ल्याउने छैन। 16 पद। जुन बेला बादलमा इन्द्रेणी देखा पर्छ, म त्यो हेरेर यो सधैँको करारलाई सम्झनेछु, जो परमेश्वर र पृथ्वीका सबै जीवित जीवातसँग बाँधिएको छ। 17 पद। यसरी परमेश्वरले नोआलाई भन्नुभयो, मैले पृथ्वीका सारा प्राणी र मेरो बीचमा बाँधेको करारको चिन्ह यही हो। आमेन। आमेन। प्रिय दाजुभाइ दिदीबहिनी, त्यो जहाजभित्र बस्नेहरू त्यो जल प्रलयपछि चाहिँ इन्द्रेणीले पर्खदै थियो। त्यो इन्द्रेणी चाहिँ प्रभुले देखाउँदै हुनुहुन्थ्यो अनि उहाँले भन्नुभयो प्रभुको वचनअनुसार, अब म फेरि पनि यस्तो किसिमको पृथ्वी नै भरिएर जल प्रलय आउने म गराउने छैन। जब तिमीहरूले इन्द्रेणी देख्नेछौ, मेरो करारको चिन्ह चाहिँ त्यो हुनेछ। भनेपछि यो प्रलयपछि चाहिँ परमेश्वरले राखिदिनु हुने इन्द्रेणीले चाहिँ के गर्दैछ? पर्खदैछ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनी, प्रभुको दोस्रो आगमनको चिन्हहरू तपाईँ र मैले देख्दै गर्दा, प्रभुको दोस्रो आगमनको चिन्हहरूको बिचमा तपाईँ र म प्रवेश गर्दै गर्दा, यो जहाजभित्र रहँदै गर्दा तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ यो हो, यदि यो नोहको जल प्रलयपछि इन्द्रेणीले पर्खदै थियो भनेदेखि तपाईँ र म यो जहाजभित्र, ख्रिस्टको जहाजभित्र बस्नेहरू पनि एक दिन ख्रिस्टको दोस्रो आगमनमा उहाँसँग भेट्नेछौँ, सदा सदाको निम्ति राज्य गर्नेछौँ। आमेन। जसरी इन्द्रेणीले पर्खदै थियो, इन्द्रेणीको त्यहाँनिर करारको चिन्ह इन्द्रेणी प्रभुले नोहलाई देखाउँदै हुनुहुन्थ्यो, तपाईँ र मलाई पनि एक दिन येशूले उहाँको दोस्रो आगमन, जसरी स्वर्गारोहण हुने येशू चाहिँ गइरहनु भएको ती चेलाहरूले देखे, हामी पनि त्यही येशू बादलको सवारीमा स्वर्गदूतहरूको साथमा आउनुभएको तपाईँ र मैले देख्नेछु। त्यो आशामा, त्यो इन्द्रेणीको आशामा जसरी नोह जलप्रलयको समयमा अगाडि बढे, तपाईँ र म पनि येशूको दोस्रो आगमनको त्यो खुसियालीमा, दुल्हाको आगमनमा जसरी दुलही सजेर बस्छ, त्यसरी नै हामी पनि ख्रिस्टको आगमनलाई पर्खेर बसौँ। अब यो पृथ्वी पानीले होइन आगोले न्याय गर्नेछ। दोस्रो पत्रुस 3 अध्यायको 3 देखि 7 पदमा यो कुराहरू छ। प्रियजन, यो पृथ्वी चाहिँ अब पानीले होइन आगोले, दोस्रो पत्रुस 3 अध्यायको 3 देखि 7 पद तपाईँले पछि पढ्नुहोस्। अनि अस्ति हामीले 10 कन्याको उखानमा हेऱ्यौँ, 10 कन्याको दृष्टान्तमा हेऱ्यौँ, 5वटा कन्या तेल लिएर 5वटा कन्या तेलविहीन। त्यसपछि हामीले तोडाको दृष्टान्त हेऱ्यौँ, त्यहाँनिर 5 पाउनेले 5, 2 पाउनेले 2, 1 पाउनेले 1 लुकाएको कुरा हेऱ्यौँ। अनि त्यसको लगत्तै चाहिँ
मत्तीको 25 अध्यायमा चाहिँ न्यायको कुरा छ। अनि प्रभुले चाहिँ भेडा र बाख्रालाई चाहिँ छुट्याउनु हुनेछ। प्रभुलाई विश्वास गर्ने भेडाहरू एकापट्टि, प्रभुलाई विश्वास नगर्ने बाख्राहरू एकापट्टि गर्नेछु भनेर उहाँले मत्ती 25 अध्यायमा भन्नुभएको छ। त्यसो हो भनेदेखि के प्रयोजन तपाईँ र म आउने इन्द्रेणीको, आउने ख्रिस्टको प्रतीक्षा गरिरहेका छौँ कि छैन? यदि तपाईँ र मेरो मनमा कुनै दुविधा छ भनेदेखि आज त्यो दुविधालाई हटाउँ। इन्द्रेणीले पर्खिरहेछ, ख्रिस्टको आगमन निश्चित छ। आमेन। हामी फेरि पनि 1 देखि 9 नम्बरसम्मलाई फेरि पनि हामी रिपिट गरौँ। 1 नम्बर, जहाजलाई नछुटाऊ। अघि मैले डेमासले चाहिँ जसरी पावललाई छोडेको कुरा हामीले हेऱ्यौँ। त्यहाँनिर तिमोथीको पुस्तकमा डेमासले चाहिँ पावललाई छोडेको कुरा हेऱ्यौँ। अनि पहिलो तिमोथी 1 अध्यायकै 19-20मा चाहिँ अलेक्जेन्डर र हुमेनियसले चाहिँ विश्वासको जहाज डुबाएको कुरा पावलले लेखेका छन्। त्यसरी जहाज, विश्वासको जहाज तपाईँ र म नडुबाउँ। आमेन। दोस्रो नम्बर, योजना गरौँ। तेस्रो नम्बर, बुढेसकालमा पनि जिम्मेवारी लिउँ। चौथो नम्बर, आलोचना गर्नेहरूको कुरा नसुनौँ। पाँचौँ नम्बर, परिवारसँगै बसौँ। कस्तो राम्रो प्रभुले हामीलाई कस्तो राम्रो मौका दिनुभएको छ। यो बन्दाबन्दीको समयमा कतिपय कुराहरूमा हामी दुखित भए तापनि परिवारसँग समय बिताउने हामीले मौका पाएका छौँ। अनि अझ नजिकको सम्बन्ध परिवारमा हाम्रो होस्। छैठौँ नम्बर, यो यात्रामा चालहरू फरक फरक छ। कछुवा र चितुवाको चाल फरक फरक छ। सातौँ नम्बर, यात्रामा आराम लिनुहोस्, रेस्ट गर्नुहोस्, ख्रिस्टमा आराम गर्नुहोस्। आठौँ नम्बर, जहाजको निर्माता व्यवसायको होइन तर जिम्मेवारी वहन गरे। 9 नम्बर, यो प्रलयपछि चाहिँ इन्द्रेणीले जसरी जल प्रलयपछि इन्द्रेणीले पर्खिरहेछ त्यस्तै गरेर अहिलेको संसारमा जुन हामी विश्वासको जहाजमा, ख्रिस्टको जहाजमा बसेका छौँ, आउने येशूको प्रतीक्षाले तपाईँ र मलाई फेरि पनि आनन्दित बनाउनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो लकडाउनको समयमा प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई धेरै धेरै आशिष दिनुभएको होस्। मैले वचन करिब 1 घन्टा बोल्ने गर्छु। हाम्रो परदेशमा हुनुभएका कतिपय प्रियजनहरूलाई उहाँहरूको सङ्गतिमा छोटो छोटो वचन बोल्ने भएको कारणले गर्दा यो लामो लाग्ला, तर बन्दाबन्दी भएको कारणले गर्दा यो लामोलाई पनि छोटो सम्झेर ग्रहण गरिदिनुहोस्। प्रभुको वचनले यहाँहरू सबैलाई, तपाईँलाई, तपाईँको परिवारलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र हामी अन्तिम एउटा भजन गाउनेछौँ र हामी संयुक्त रूपमा प्रार्थना गर्नेछौँ। भजन नम्बर 354 हामी गाउनेछौँ। 354 नम्बर, भजन 354। तपाईँहरूले पनि आफ्नो भजन किताब खोल्नुहोस्। 354 नम्बर र हामी सँगै गाउनेछौँ। उठ जाग हे मसीह, यर्दन पार जानलाई त्याग त्याग मिश्रको यो सुविलास मानलाई त्याग त्याग मिश्रको यो सुविलास मानलाई कति पनि शङ्का राखी येशूको करारमा कति पनि शङ्का राखी येशूको करारमा अघि बढी विश्वास नभए अघि बढी
बस्न भई प्रभुको विश्वासमा उठ जाग हे मसीह यर्दन पार जानलाई त्याग मिश्रको यो शोभिलास मानलाई त्याग मिश्रको यो शोभिलास मानलाई समुद्र गर्जोस् थर्कोस् पर्वत बाढी बढोस् यो यात्रामा समुद्र गर्जोस् थर्कोस् पर्वत बाढी बढोस् यो यात्रामा फर्किन हेरी सदोम नगरलाई फर्किन हेरी सदोम नगरलाई कदम बढाऊ सियोन पहाडमा उठ जाग हे मसीह यर्दन पार जानलाई त्याग मिश्रको यो शोभिलास मानलाई त्याग मिश्रको यो शोभिलास मानलाई नजर उठाए कल्वारीमा हेरी कृष्णलाई नजर उठाए कल्वारीमा हेरी कृष्णलाई हटाइदिने बाधा र बन्धन हटाइदिने बाधा र बन्धन नाश गर्ने अन्धकारलाई उठ जाग हे मसीह यर्दन पार जानलाई त्याग मिश्रको यो शोभिलास मानलाई त्याग मिश्रको यो शोभिलास मानलाई अब्राहम इसाक याकूब युसुफलाई साथ दिने यहोवा अब्राहम इसाक याकूब युसुफलाई साथ दिने यहोवा हालेलुया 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 स्तुति महिमा हालेलुया उठ जाग हे मसीह यर्दन पार जानलाई त्याग मिश्रको यो शोभिलास मानलाई त्याग मिश्रको यो शोभिलास मानलाई साँच्चै नै उठ जाग हे मसीह यर्दन पारी जानलाई साँच्चै नै त्यो यर्दन पारी चाहिँ
ख्रिस्टको महिमित राज्य छ। आमेन। दोस्रो आगमनमा ख्रिस्ट तपाईँ र मलाई लिन आउनुहुन्छ। अनि तपाईँ र म यो संसारमा केही समयको निम्ति छौँ। संसारमा हुँदा दुःख त हुन्छ, ढाडस गर मैले संसारलाई जितेको छु। प्रभु येशू भन्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रा यी सबै परिस्थितिहरूमा जित्ने सामर्थ्य प्रभुले तपाईँ र मलाई दिउन्। तपाईँ यदि रोगी हुनुहुन्छ भने तपाईँको रोग भएको स्थानमा हात राख्नुहोस्। कष्टमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ भने त्यो आराम, त्यो रेस्ट प्रभु येशूमा छ। उहाँ भन्नुहुन्छ कुनै पनि कुरामा फिक्री नगर, चिन्तित नहो, म तिम्रो साथमा छु। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। सर्वशक्तिमान प्रभु तपाईँलाई धन्यवाद। हे परमेश्वर, हे परमेश्वर, तपाईँका जनहरू हामी एक एक माथि अनुग्रह गर्नुहोस्, आशीर्वाद दिनुहोस्। आजको वचनले भने जस्तै नोहलाई तपाईँ प्रभुले आज्ञा दिनुभयो, उनले सबै कुरा सिरोपर गरे। अनि आज पनि प्रभु तपाईँको वचन अनुसार त्यो जहाजलाई पक्रन, योजना गर्न, साँच्चै नै प्रभु विभिन्न आलोचनाहरूलाई नहेरिकन तपाईँ प्रभुमा अगाडि बढ्न, योजना बनाउन, अनि तपाईँ प्रभुको वचन अनुसार जिउनको निम्ति आजको वचनले तपाईँ र प्रभुले तपाईँ र मलाई जसरी आशीर्वाद दिनुभएको छ, हामी एक एकमा तपाईँको अनुग्रह आशिष प्रशस्त गरेर राखिदिनुहोस् प्रभु। विशेष गरेर तपाईँका जनहरू आज जो फेसबुक लाइभमा हेरिराख्नु भएको छ, अनि प्रभु जो समस्यामा छन् उनीहरू सबैको बिमारीहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। कष्टमा भएका, चिन्तामा भएका, विभिन्न किसिमको अवस्थामा भएका तपाईँका छोराछोरीहरू प्रत्येकलाई तपाईँ परमेश्वरले अनुग्रह गरिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले ती छोराछोरीहरू जो अहिले लाइभमा छन्, त्यसपछि प्रभु कतिले यसलाई रेकर्डेड सुन्नेछन्, प्रत्येकमाथि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। अहिले यो कोभिड-19 को महामारीको बिचमा हे परमेश्वर तपाईँको शान्तिको खोजी हामी गर्दछौँ। यो महामारीको अन्त होस् प्रभु। तपाईँका छोराछोरीको कामहरू, व्यापारहरू, जागिरहरू, वैदेशिक रोजगारहरू, सेवाहरू सबै फेरि पनि प्रभु तदारुकताका साथ सुरु होस् भनेर हामी प्रार्थना गर्दछौँ। तपाईँको अनुग्रह होस्। बिरामीहरूको लागि प्रार्थना गर्दछौँ। भेषराज खरेलमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। मन्त्रुपा आमामाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। नामान चौधरीमाथि तपाईँको अनुग्रह राखिदिनुहोस्। त्यसले गरेर तपाईँका छोराछोरीहरू जो वैदेशिक रोजगारीमा छन्, कतिका कामहरू अहिले स्थगित भएका छन् प्रभु। त्यस्तै गरेर प्रभु हाम्रा प्रियहरू जो प्रभु सात समुद्र पारी परदेशमा हुनुहुन्छ, उहाँहरूको मनमा शान्ति दिनुहोस्, आशिष दिनुहोस्। उहाँहरूको हरेक क्रियाकलापमा तपाईँ परमेश्वरले प्रशस्तको आशीर्वाद दिनुहोस् प्रभु। तपाईँको निगाह हामी माथि राखिदिनुहोस्। नयाँ किरण परिवारमाथि पनि प्रभु हाम्रो मण्डलीका कतिपय प्रियहरू प्रभु दैनिक प्रभु ज्यालादारीमा काम गर्ने, मजदुरी गर्ने कतिपय प्रियहरू जुन अवस्थामा कष्टमा छन्, सबैमाथि तपाईँको शान्ति, तपाईँको आशिष होस्। हाम्रा छोराहरू, हाम्रा छोरीहरू प्रत्येकको परिवारको लागि असल जीवन साथीको निम्ति प्रार्थना गर्छौँ। नयाँ किरणको सेवकाई, विश्वभरिको सेवकाईको निम्ति प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँ परमेश्वरको वचन अनुसार होस्, आशिष होस्, अनुग्रह होस्, अहिले होस्, सदा सर्वदा होस्। हाम्रा हातहरू माथि उठाउँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन,
परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ प्रभुको दोस्रो आगमन नहुन्जेल तपाईँका जनहरूमाथि यसरी नै सदा सर्वदा रहिरहन्। आमेन। आमेन। जय मसीह। जय मसीह। म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, प्रभुले तपाईँहरूको जीवनमा प्रशस्त आशीर्वाद दिउन्, शान्ति दिउन्, प्रियजन यसरी नै सङ्गतिमा हामी निरन्तर अगाडि बढौँ। म आग्रह गर्न चाहन्छु, जो हाम्रो मण्डलीबाट टाढा हुनुहुन्छ, अहिले हामी यो कम्युनिकेसनमा छौँ, तपाईँहरूले आफ्ना प्रार्थनाका विषयहरू हामीलाई पठाउनुहोस्। हामी हाम्रो उपवास प्रार्थनामा, हाम्रो साङ्गे प्रार्थनामा तपाईँहरूलाई सधैँ प्रार्थनामा सम्झनेछौँ। साँच्चै नै आँसु केही समयको निम्ति हो, बिहान उज्यालो आउँछ। यहाँहरू सबैलाई फेरि पनि प्रशस्त आशिष दिउन् भन्दै जय मसीह। गड ब्लेस यु। हेभ अ नाइस डे। धन्यवाद। जय मसीह।